साथीहरु तपाईले पनि एउटा युट्युब च्यानल खोलेर तपाईले युट्युबमा काम गर्न स्टार्ट गर्दै हुनुहुन्छ भनेपछि यो भिडियो तपाईको एकदम कामको बन्नेछ। सुरुदेखि लिएर अन्तिमसम्म यो भिडियोको बन्नु होला किनकि तपाईलाई मैले आज एउटा यस्तो आइडिया दिन गइरहेको छु। कुनै पनि एउटा साथी नयाँ साथीले युट्युब च्यानल खोल्नु भएको छ र उहाँ साथीहरुले मोबाइलको जस्तै क्यामेरा अगाडि फेस देखाएर बोल्न लजाउनुहुन्छ, बोल्न शर्माउनुहुन्छ र आफू देखेर कुनै पनि भिडियोहरु बनाउन शर्माइरहनु भएको छ भनेपछि आज सिर्फ एउटा यस्तो खालीको तपाईलाई मैले एउटा ट्रिक दिन्छु, यस्तो खालीको तरिका दिन्छु नयाँ साथीहरुको लागि। सिर्फ तपाईले त्यसमा भोइस ओभर मात्र तपाईं बोल्ने मात्रै तपाईको दिनमा पुग्छ, केही पनि गर्नुपर्ने छैन। अरु बाकी तपाईलाई सबै तरिकाहरु कसरी भिडियो गराउने, कस्तो खालीको अब कहाँबाट भिडियोहरु लिने हैन, कस्तो गर्ने सबै म तपाईलाई तरिकाहरु सबै सिकाइदिन्छु। भिडियोको अन्तिमसम्म बनिराख्नुस्। अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नु भएन भने च्यानल सब्स्क्राइब गरेर नजिकैको बेल आइकन दबाएर नोटिफिकेसन अल गरिदिनुस् ताकि यहाँदेखि तपाईले यस्तै युट्युब सम्बन्धी धेरै कुराहरु तपाईले यहाँदेखि सिक्न सक्नुहुन्छ। साथीहरु नमस्ते, तपाईले हेर्दै हुनुहुन्छ अहिले एक्टिभ राज युट्युब च्यानल, साथमा अनि म राज। साथीहरु तपाईको कतिको मनमा पनि लाग्छ होला फेरि यस्तो गर्दाखेरि च्यानल मोनेटाइज हुँदैन होला भन्ने जस्तो पनि लाग्छ, तर तपाईलाई मैले के प्रुफ सहित पनि देखाउँछु च्यानल मोनेटाइज हुन्छ या हुँदैन त्यो प्रुफ सहित पनि देखाउँछु। साथीहरु मैले दिएको ट्रिकले मैले दिएको गरेर उहाँले अहिले भर्खरै आज 3 दिन भयो उहाँले युट्युब च्यानल आफ्नो मोनेटाइज गर्नु भएको छ र मैले सबै चीजहरु तपाईलाई ए टु जेड कम्प्लिट तरिकाले तपाईलाई म सब सिकाउँछु। कसरी काम गर्ने, कहाँबाट के उठाउने, कहाँबाट भिडियोहरु उठाउने, कहाँबाट फोटोहरु उठाउने सबै चीजहरु मैले तपाईलाई ए टु जेड यो भिडियोमा लगाएर सिकाउने छु। सर्वप्रथम त साथीहरु भिडियो बनाउने भनेको जुन अहिले नेपालमा एकदम चल्ने भनेको हप्तै पछि आउने भनेको हाम्रो सिरियल हो। सिरियल कहिले बुहारी सिरियल आउँछ त कहिले साने सिरियल आउँछ, कहिले जुठे, कहिले कान्छी, कहिले बन्टी। हाम्रो लगातार केही न केही सिरियलहरु हाम्रो नेपालमा आइरहन्छ अहिले र सिरियल एकदम राम्रो पनि चलिरहेको छ। बस तपाईले यही सिरियलका थम्बनेल युज गर्ने हो र यही सिरियलका रिभ्यू कथा बनाउने हो। कथाहरु रिभ्यू बनाउने, फेरि त्यो सिरियल बनाउने भनेर सिरियलै उठाएर लिएर तपाईको च्यानलमा हाल्ने हैन, फेरि सिरियलै उठाएर तपाईले आफ्नो च्यानलमा हाल्नु भयो भने त्यहाँ कपिराइट आउँछ, कपिराइट स्ट्राइक आउने सम्भावना 100 मा 100% हुन्छ किनकि त्यो पछि गएर तपाईको च्यानल मोनेटाइज पनि हुँदैन किनकि त्यसमा रिभ्युज कन्टेन्ट आउँछ र तपाईको च्यानल मोनेटाइज हुँदैन साथीहरु। तर गर्ने कस्तै त अब एउटा च्यानल छ, त्यो च्यानल मैले नै आइडिया दिएर गरेको र अस्ति मात्रै मोनेटाइज भएको छ। मोनेटाइज भएको पनि म तपाईलाई देखाउँछु। नर्मली तपाईलाई मोनेटाइज भएको छ या छैन, मैले उहाँको च्यानल फेसबुकको भिडियो कल मार्फत, मेसेन्जरको भिडियो कल मार्फत उहाँको च्यानल मैले मोनेटाइज गरिदिएको थिएँ र उहाँले उहाँकोमा टाइम ल्याएको थियो। त्यसरी युट्युबले मोनेटाइज हुन गए टाइम लिन्छ र टाइम लिइसकेपछि मैले उहाँको च्यानल मैले उहाँलाई भनेको थिएँ मलाई फोटो हाल्नु होला भनेको थिएँ र उहाँले फोटो पनि हाल्नु भएको छ जुन तपाईले देख्न सक्नुहुन्छ। यहाँ मेरो साइडमा स्क्रिन छ, साइडमा तपाईले यहाँनिर हेर्नुस्, तपाईले देख्नु भएको छ। ध्यान दिएर हेर्नुस्, तपाईको यो च्यानल मोनेटाइज भइसक्यो। एसआर अफिसियल च्यानल लेखेको युट्युब च्यानल छ जुन तपाईले मेरो कमेन्टमा चेक गर्नुभयो भने त्यो च्यानलमा कस्तो खालीको भिडियो आउँछ, कस्तो खालीको के गर्छ तपाईले त्यहाँदेखि र थम्बनेल कस्तो खालीको युज गर्नु भएको छ तपाईले त्यहाँदेखि पनि गएर हेर्न सक्नुहुन्छ। साथै तपाईले देख्न सक्नुहुन्छ योमा 1675 सब्स्क्राइब पनि पुगिसकेको छ र च्यानल पनि मोनेटाइज भइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ देखेर तपाईको डलरको बक्स तपाईले देख्नु भएको छ। यहाँनिर यो डलरको बक्स बनिसकेको छ। अब यहाँको डलर चाहिँ बन्न सुरु हुन्छ। अब चाहिँ भर्खरमा च्यानल मोनेटाइज भएको छ, अब डलर बन्न सुरु हुन्छ। साथीहरु अब भिडियो कस्तो बनाउने भनेपछि तपाईले देख्न सक्नुहुन्छ भिडियो तपाईले म एउटा उदाहरण जस्तै कस्तो कि म यहाँले बनाएको भिडियोमा उदाहरण दिन्छु। यहाँले कस्तो खालीको भिडियो बनाउनु भएको छ त ध्यान दिएर तपाईले यहाँनिर हेर्नुस्। उहाँलाई मैले सब्स्क्राइब गरेको छु, एसआर अफिसियल लेख्नु भएको छ, एसआर अफिसियल च्यानल लेख्नु भएको छ। उहाँलाई मैले सब्स्क्राइब गरेको छु। उहाँले कस्तो खालीको भिडियो बनाउनुहुन्छ, के गर्नुहुन्छ तपाईले ध्यान दिएर हेर्नुस् है त। उहाँले बनाएको भिडियो तपाईले देख्नु भएको छ, सबै थम्बनेलहरु तपाईले देख्नु भएको नि, यो थम्बनेल उही सिरियलको थम्बनेल उहाँले उठाएर आफ्नो भिडियोमा लगाउनु भएको छ। कतिले लाग्छ च्यानल मोनेटाइज हुन, यहाँ हेर्नुस् तपाईले देख्नु भएको छ मजाले यस्तो भिडियो चलिरहेको छ। तपाईँ साइडमा देखिरहनु भएको नि, सिर्फ यही हो। यसमा हल्का केही न केही माध्यमबाट अलिकति भिडियोहरु काट्न, अलिकति सानो क्लिप्सहरु तपाईले हाल्न सक्नुहुन्छ। बाकी तपाईले फोटाको माध्यमबाट तपाईले गराउन सक्नुहुन्छ। त्यो उहाँले भुन्टी सिरियल गराउनु भएको छ। भ्युज पनि दामी आउँछ यस्तो गरेर काम गर्नु भने तपाईले देख्न सक्नुहुन्छ। भ्युज पनि दामी आउँछ। यहाँ उहाँको हेर्नुस् 6 दिन पहिला हालेको भिडियोमा 21000 भ्युज छ, 12 दिन पहिला हालेमा 22000 छ, 2 हप्ता पहिला हालेमा 3100 छ र 2 हप्ता पहिला हालेमा 17000 छ, अर्कोमा 2500 छ, 31000 छ, 80000 छ। यस्तो राम्रो 22000 छ। यस्तो खालीको राम्रो भ्युज आउँछ। सिर्फ कतिवटा भिडियो छ यहाँको च्यानलमा देख्नु भएको छ 47 वटा भिडियो छ च्यानल मोनेटाइज भइसक्यो।
बस तपाईँले पनि काम गर्नुपर्छ। तपाईँ यस्तै भएन मैले फेसको क्यामेरा अगाडि आएर फेस टु फेस बोलेको छु नि, यसरी तपाईँ बोल्न लजाउनुहुन्छ शर्माउनुहुन्छ भनेपछि यो तरिका तपाईँले एकदम बेस्ट एकदम युनिक तरिका नयाँ च्यानल साथी भर्खरमा तपाईँले स्टार्ट गर्न लाउनु भएको छ। कस्तो खालको भिडियो बनाउने के गर्ने होला युट्युबमा, युट्युब च्यानल त खोल्न सोचेँ मैले के गरौँ च्यानलमा लागेको छ भनेपछि यो एकदम युनिक तरिका। सिर्फ तपाईँले 10 मिनट या 15 मिनट टाइम निकालेर तपाईँले यो काम गर्न सक्नुहुन्छ। बस तपाईँले केही चाहिँदैन, एउटा त्यो सिरियल सुरुदेखि लिएर अन्तिमसम्म तपाईँले त्यो हेर्न पर्ने हुन्छ र तिनीमध्येबाट तपाईँले के के फोटाहरू कलेक्सन गर्नुपर्ने हुन्छ, फोटाहरू लिन पर्ने हुन्छ। जुन त्यो सिरियलमा चाहे स्क्रिनसट हानेर लिनुहोस् तपाईँले, चाहे आफ्नो इच्छाअनुसारले स्क्रिनसट हानेर लिनुहोस्, चाहे तपाईँले डाउनलोड गरेर त पाउनुहुन्न, अब स्क्रिनसट हानेर तिनी फोटाहरू तपाईँले लिएर कट्ठा गर्नुहोस्। जस्तै मानौँ उदाहरणको लागि तपाईँलाई मैले एकछिन मैले यहाँनिर एउटा भिडियो पनि, यो भिडियो मैले तपाईँलाई प्ले गरेर देखाउँछु। यो भिडियो तपाईँले नन्द भनी त सासूले आक्रमण गर्छिन् र नन्द आएर बचाउँछिन् र नन्दले भुन्टीलाई गाली गर्न थाल्छन्। नन्द भन्छन् घरबाट निस्केको नाटक गरेर हामीलाई मार्ने षड्यन्त्र रचिरहेको तैँले मेरो आमालाई लागेको भए के। यही तरिकाको भिडियो बनाउनु मात्र तपाईँले जुटे सिरियलको बनाउनुहोस्, चाहे तपाईँले बुहारीको बनाउनुहोस्, चाहे भुन्टीको, र एउटा सिरियल मात्र हेर्न बनाउने तपाईँले एउटै कन्टिन्यू बनाउँछ भन्नु लाग्नु, एउटाको मात्रै बनाउने होइन साथीहरू। तपाईँले हरेक हप्तामा कुन कुन दिन कुन कुन के सिरियल आउँछ तिनी सिरियलहरूलाई फलो गर्नुहोस्। तपाईँले तिनी सिरियलहरूलाई तपाईँले फलो गरेर कुन सिरियल के बार आउँछ कति बजी आउँछ ठ्याक्कै तपाईँले त्यो सिरियल आयो ठ्याक्कै त्यो सिरियलको बारेमा त्यसलाई रिभ्यू गरिहाल्ने, त्यो सिरियलमा के स्टोरी छ के देखाइएको छ अब के होला कस्तो होला भन्न त्यो बारेमा तपाईँले रिभ्यू गरेर तपाईँको भोइस रेकर्डिङ गर्नु, फोटाहरू स्क्रिनसट हानेर लिनुहोस्, स्क्रिनसट हानेर लिएर तपाईँले भिडियो एडिटमा ठ्याक्क लगाउनुहोस्। अनि भोइस रेकर्डिङ गर्ने एप तपाईँले प्ले स्टोरमा गएर खोज्नुहोस्, जति पनि तपाईँले भोइस रेकर्डिङ गर्ने एपहरू पाउनुहुन्छ। सिधै फोटाहरू लिएर भोइस रेकर्डिङ गरेर तपाईँले मजाले भिडियो एडिट गरेर हालिदिनुहोस् र थम्बनेल उसैकै युज गर्नुहोस्। तर थम्बनेल युज गर्ने एउटा तरिका छ साथीहरू। थम्बनेल तपाईँले उसको युज गर्नभन्दा पहिले यो चिज एकदम ध्यान दिनु कि थम्बनेल युज गर्ने तरिका छ। थम्बनेल युज गर्नको लागि साथीहरू हामीले थम्बनेललाई अलिकति पनि केही न केही छेडखानी गर्नुपर्ने हुन्छ, किनकि हामीले उसकै थम्बनेल उठाएर ल्यायौँ भने उसले कपिराइट स्ट्राइक दिने धेरै सम्भावना हुन्छ। त्यो कारणले गर्दा हामीले थम्बनेलमा अलिकति केही न केही छेडखानी त गर्नै पर्छ। कस्तो भनेपछि तपाईँले देख्न सक्नुहुन्छ छेडखानी कसरी गरेको, तपाईँले यहाँ हेर्दाखेरि झ्याप्पै लाग्छ होला यहाँ कुनै पनि छेडखानी भएको छैन जस्तो लाग्छ। तपाईँले देख्न सक्नुहुन्छ यो भिडियोमा थम्बनेल देखेको छु, यो भिडियोको थम्बनेल तपाईँले देख्नु कुनै पनि छेडखाड भएको छैन जस्तो लाग्छ होला, तर यहाँनिर छेडखानी भएको छ, धेरै छेडखानी भएको छ। यहाँनिर मैले उहाँलाई छेडखानी गर्नै लगाएको थिएँ र उहाँले छेडखानी पनि गर्नुभएको छ। सेम तपाईँले पनि यस्तै गर्ने हो। र यदि तपाईँले यो भिडियो मार्फत पनि कसरी भिडियो बनाउने भन्ने आइडिया तपाईँले बुझ्नु भएको छैन भने यो च्यानलको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, गएर त्यो च्यानलमा गएर त्यहाँ गएर तपाईँले हेर्नुहोस् त्यो कस्तो खालको भिडियो भएको छ, कस्तो खालको भिडियो गराएपछि चलिरहेको छ, त्यो तपाईँले ध्यान दिएर त्यो भिडियो हेर्नुहोस्, एकचोटि बुझ्नुहोस् र तपाईँले घरमै बसेर सिर्फ 10-15 मिनटमै तपाईँले मजाले एकछिन तपाईँ कलेज जानुहुन्छ, कलेज गएर आउनुहोस् 10 मिनट सिर्फ 10 मिनट टाइम दिएर तपाईँले सेम टु सेम रिभ्यू गरिदिएर तपाईँले सेम यहाँ जस्तै भिडियो बनेको छ नि त्यस्तै खालीको तपाईँले रिभ्यू बनाएर तपाईँले आफ्नो च्यानलमा अपलोड गर्नुहोस्। थम्बनेल उसैकै युज गर्नुहोस्, तर थम्बनेलमा अलिकति छेडखानी चाहिँ अवश्य पनि गर्नुहोस् साथीहरू। थम्बनेलमा छेडखानी अवश्य गर्नुपर्छ। जस्तै मानव म तपाईँले एउटा थम्बनेल म तपाईँले देखाउँछु, यहाँनिर तपाईँले ध्यान दिएर हेर्नु होला, एकछिन वेट गर्नुहोस्। एउटा थम्बनेल छ, म यहाँदेखि एउटा कुनै पनि थम्बनेल लिन्छु, यो सिरियलकै थम्बनेल लिन्छु। यो सिरियलकै थम्बनेल लिएर मैले अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मलाई यसको लिङ्क कपी गर्छु। लिङ्क कपी गरेर म अर्को एपमा जान्छु, थम्बनेल हेर्न म अर्को एपमा जान्छु, जुन तपाईँलाई यो थम्बनेल कहाँबाट कसरी डाउनलोड गर्ने त्यो पनि म सिकाउँछु। थम्बनेल डाउनलोड गर्ने यहाँबाट थम्बनेलले वाइ टुल भन्ने एप हुन्छ, वाइ टुल भन्ने एप तपाईँले प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोस् न। प्ले स्टोरमा गएर जुनै पनि भिडियोको तपाईँले थम्बनेल डाउनलोड गर्नु, त्यो भिडियो लिङ्क कपी गर्नुहोस्। लिङ्क कपी गरेर ल्याएर यहाँदेखि तपाईँले यहाँनिर पेस्ट गरिदिनुहोस्, पेस्ट गरेर यहाँ गोमा दबाइदिनुहोस्। त्यसपछि तपाईँले यहाँदेखि टाइटल, ट्याग, डिस्क्रिप्सन, अब थम्बनेल, ह्यासट्याग, किबोर्ड भएकोभरि सबै तपाईँले यहाँदेखि तपाईँ कपी गर्न सक्नुहुन्छ। र यति गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि तपाईँले मैले अब डाउनलोड थम्बनेलमा दबाउँछु। डाउनलोड थम्बनेलमा एकछिन एड चल्छ एड चलिनेमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर कस्तो भएको छ देख्नु भएको, छेडखानी कसरी भएको छ। भुन्टी भाग 205 लेखेर यहाँ तल यो ओरिजिनल थम्बनेल हो र योमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मैले थम्बनेल एकछिन तपाईँले डाउनलोड गरेर देखाउँछु ताकि तपाईँलाई बुझ्न एकदम सजिलो छ। मैले डाउनलोड गरेँ, म तपाईँले ग्यालेरीमा गएर देखाउँछु। अलिकति छेडखानी तर मान्छेलाई पत्तै छैन कि त्यहाँ कहाँनिर छेडखानी भएको, तपाईँले पनि हेर्दाखेरि सेम लागेको छ, कहाँति छेडखानी भएको छ कहाँति के भएको तपाईँले कति पनि केही थाहा पाउन सक्नु भएको। छेडखानी कहाँ भएको देख्नु भएको छ तपाईँले यहाँ देख्नुहोस्, म तपाईँलाई जुम गरेर एक ठाउँमा देखाइदिन्छु। आशा फिल्मको प्रस्तुति भुन्टी भाग 205 यो ओरिजिनल हो।
जुन यो भुन्टी भाग 205 लेखेको जुन तपाईँले देख्न सक्नुहुन्छ नि, यहाँदेखि यो भागसम्म सबै तपाईँले देख्न सक्नुहुन्छ। योदेखि यो भागसम्म लेखेको सबै ओरिजिनलै हो। यो फोटाहरू देखा पनि सबै ओरिजिनलै हो। तर यहाँ तपाईँले देख्नु छेडखानी कहाँनिर भएको छ तपाईँले देख्नु भएको, जुन अब लेख्नु भएको छ नि, देख्नु भएकोलाई तपाईँ ध्यान दिएर हेर्नुहोस्। यहाँनिर अब भुन्टी के होला त, भुन्टीले भिरबाट हाम फालिन् अब के होला त भनेर यो उहाँले छेडेर किनकि आफ्नै शैलीमा उहाँले लेख्नुभयो। यति लेखिसकिसकेपछि अरू के गर्नुभयो, उहाँनिर उहाँले आफ्नो फोटो यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर आफ्नो फोटो पनि उहाँले हाल्नु भएको छ तपाईँले देख्न सक्नुहुन्छ। यो कर्नरमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर आफ्नो फोटो यहाँले आफ्नै फोटो लगाउनु भएको छ, किनकि यो हाम्रो ओरिजिनल हो भन्ने हुन्छ यसले, किनकि हाम्रो ओरिजिनल हो भनेर हाम्रो पर्सनल चिज हो भनेर देखाउँछ। किनकि उसकै ओरिजिनल थम्बनेलै उठाएर हामीले लगायौँ भने चाहिँ अलिकति गाह्रो हुन्छ साथीहरू। तर अलिकति छेडखानी गरेर तपाईँले यो भिडियो मार्फत पनि बुझ्नु भएन, कसरी काम गर्ने बुझ्नु भएन भने यो च्यानलको लिङ्क मैले तपाईँले ध्यान दिएर हेर्नुहोस्। यो च्यानलको जुन यो च्यानलको लिङ्क छ, यो च्यानलको लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिन्छु। तपाईँले डिस्क्रिप्सनमा गएर त्यहाँदेखि गएर तपाईँले चेक गर्नुहोस् र कस्तो खालीको भिडियो बनाउने के गर्ने। सिर्फ यति हो कि बायोग्राफी जस्तै हो, तपाईँले बायोग्राफी जस्तै काम गर्ने हो, अरू केही पनि गर्नु पर्दैन। त्यो च्यानल जस्तै सिरियलहरूको रिभ्यू गर्ने हो। यो सिरियल यस्तो भयो, अब यो सिरियलमा यो भागमा यस्तो भएको छ, अर्को भागमा कस्तो हुन्छ के हुन्छ भनेर दर्शकहरूसँग तपाईँले क्वेसन गर्ने, उनीहरूले एन्सर दिन्छन्, त्यति मात्रै गर्ने हो। अलिकति इन्ट्रो धमाकेदार, अलिकति इन्ट्रो लगाउनको लागि अलिकति ओरिजिनल पार्ट हुन्छ नि, अलिकति 1 सेकेन्ड 15 सेकेन्ड 10 सेकेन्डको ओरिजिनल पार्ट इन्ट्रो लगाउनको लागि अलिकति भिडियो डाउनलोड गरेर काटेर त्यहाँनिर त्यो लगाउनुहोस्। लगाएपछि अलिकति झ्याप्पै अन हुँदा बित्तिकै ओरिजिनल होस् भनेर मान्छेले त्यहाँनिर तपाईँको क्लिक गर्छ। ओरिजिनल होस् है भनेर तपाईँले क्लिक गर्छ, मान्छेले क्लिक गरिसकेपछि तपाईँले त्यो बारेमा रिभ्यू बताइरहनु भएको छ, त्यो सिरियल हेरेर त्यो सिरियलको रिभ्यू बताइरहनु भएको छ। तपाईँले जस्तै अहिले मानव बद्रीबहादुर भन्ने फिल्म रिलिज भइसकिसकेको छ, आज हिजोको दिनमा रिलिज भइसकिसक्यो भनेपछि त्यो फिल्मको पनि रिभ्यू बताउनु। तपाईँ हेर्न जानुभयो त्यो फिल्म कस्तो थियो, के छ त्यो फिल्ममा, मेन भूमिकाको कसको मेन भूमिका छ, त्यसमा कसले के गरेको छ, कस्तो खालीको फिल्म छ, अब कस्तो फ्यामिलीसँग बसेर हेर्न लागेको छ या साथीहरूसँग हेर्न बसेर हेर्न लागेको छ, यो बारेमा तपाईँले सेम रिभ्यू गर्ने हो। र बद्रीबहादुरकै तपाईँले पोस्टर जुन अगाडि थम्बनेल हुन्छ नि, बद्रीबहादुरकै कपी गरेर तपाईँले लगाउनुहोस् र त्यही कथाको रिभ्यू गर्नुहोस्। सेम सिरियल पनि सबै सिरियल आइरहन्छ, सिरियलको फोटाहरू लिनुहोस्, जोड्दै फोटाहरू गर्दै एडिट गर्नुहोस्। एडिट गरेर पनि तपाईँले एडिट गर्ने पनि जान्नुभएको छैन भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् र मसँग फेसबुकमा जोडिनुहोस्। प्रत्यक्षमा तपाईँले सबै एडिट गर्ने तरिकाहरू सिकाउँछु, किनकि यो एडिट गर्ने तरिका तपाईँलाई सिकाउँदाखेरि भिडियो एकदमै धेरै लामो र एकदम धेरै गर्मी छ। यतामा म भएको ठाउँमा एकदम धेरै गर्मी छ, मलाई भिडियो बनाउन अलिकति धेरै गाह्रो हुन्छ यो भिडियो तपाईँलाई एडिट पुरै गर्न सिकाउँदाखेरि, किनकि मैले फ्यानहरू बन्द गरेर भिडियो एडिट गर्नु सिकाउनु पर्ने हुन्छ तपाईँले, त्यो कारणले धेरै गाह्रो हुन्छ। त मसँग फेसबुकमा जोडिनु, कसरी एडिट गर्ने के गर्ने सबै सिकाउँछु। र तपाईँले यो भिडियो यो च्यानलमा गएर तपाईँले हेरिसक्नु भइसक्यो भने तपाईँले आफै पनि बुझ्नुहुन्छ कस्तो खालीको भिडियो बनिरहेको छ यो च्यानलमा, कस्तो खालीको भिडियो बनाउने भनेर तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ। पक्कै पनि आजको भिडियोबाट तपाईँले धेरै कुराहरू सिक्न पाउनुभयो होला, आशा छ। तपाईँले यसरी कुनै काम गर्नुभयो भने चाहिँ आफ्नो च्यानल जस्तै सुरु गरेर लाउनु भएको छ, यसरी काम गर्नुमा 100% तपाईँको यो सरले 1 महिनामा आफ्नो युट्युब च्यानल मोनिटाइज गर्नुभएको छ। तपाईँले पनि 1 महिनामै आफ्नो युट्युब च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ। ढोकाका साथ कपिराइट आउँदैन, कुनै पनि स्ट्राइक आउँदैन, अलिकति छेडखानी गर्नु अवश्य पर्छ। छेडखानी गर्नुहोस्, पुरै भिडियो उठाएर हाल्ने होइन, 10-15 सेकेन्डका 1 मिनट जतिका क्लिपहरू तपाईँ उठाएर हाल्न सक्नुहुन्छ र पुरै भिडियो उठाएर हाल्न चाहिँ तपाईँले सक्नुहुन्न, किनकि कपिराइट दिने सम्भावना धेरै हुन्छ। र टाइटल ट्याग के लेख्नु त, अब साथीहरू टाइटल पनि सेम उसको टाइटल लेखिदिने हो कि जुनले उसले सिरियल हालेको छ, जस्तै भुन्टी भाग 205 206 जस्तो सिरियल टाइटल हालेको छ नि, सेम उसले तपाईँको टाइटल पनि त्यही नै लेखिदिने। देख्न भुन्टी भाग 208, भुन्टी एपिसोड यहाँनिर 208 कथा नारीको रिभ्यू भिडियो भुन्टी लेखेको छ, यस्तै खालीको तपाईँले सेम टाइटल हाल्ने हो। तल बुहारी भाग 168 कथा नारीको रिभ्यू भिडियो, यस्तै हल्का अलिकति जोडेर अलिकति आफूले योमा आफ्नो पर्सनालिटी देखाएर तपाईँको भोइस ओभर गर्ने मात्रै हो। भोइस चेन्ज जस्तै भोइस रेकर्डिङ गर्ने थुप्रै एपहरू छन्, त्यहाँदेखि तपाईँले भोइस रेकर्डिङ गर्न सक्नुहुन्छ र तपाईँले पछि गएर तपाईँले के माध्यमबाट भिडियो एडिट गर्नुहुन्छ त्यहाँदेखि तपाईँले गर्न सक्नुहुन्छ। यदि तपाईँले भिडियो एडिट गर्न जानुभयो भने मैले अघि नै पनि भनिसकेँ, जोडिनु होला फेसबुकमा, हेर्दै गर्नुहोस् एक्टिभ राजा युट्युब च्यानल। र भिडियो मन परे भिडियो एक लाइक गरिदिनुहोस् र मन परे साथीहरूले सेयर पनि गरिदिनुहोस्, ताकि नयाँ साथीहरू युट्युब च्यानल खोल्नलाई कुनै आइडिया पाउनु भएको छैन, कुनै केही तरिकै थाहा छैन के गर्ने कस्तो खालीको भिडियो बनाउने लागेको साथीहरूलाई सेयर गरिदिनुहोस्, ताकि यो भिडियो हेरेर उहाँहरूले पनि यो काम गर्न सक्नुहुन्छ र उहाँदेखि युट्युबदेखि धेरै पैसा कमाउन सक्नुहुन्छ। र एउटा खुसीको खबर छ, जुन अहिले युट्युबमा अलिकति समस्या आएको थियो, युट्युब च्यानलमा एडभर्टाइज बन्द भएर पैसा इन्कम हुन कम भएको भनेर इन्डियाबाट यो टेक च्याम्पियन सबै युट्युबवाला बाबाको जुन मेसेज आएको थियो, उहाँको च्यानल अहिले सही भइसकेको छ। उहाँको च्यानल थियो अहिले उहाँले चाहिँ एड्सहरू आएर पैसा कमाउन सुरु भइसकिसकेको छ आजको भिडियोदेखि फेरि।
तपाईँ पनि मेहनत गर्नुहोस्, अरूको भिडियो हेरेर, जस्तै मनोज तेले पनि ल्याएको छ त्यही भिडियो, त्यो अरूको भिडियो हेरेर हरेस नखानुहोस्। अवश्य पनि के कुनै न कुनै समस्या आयो भने सावधान पनि पक्कै हुन्छ। अगाडि बढ्नुहोस्, हेर्दै गर्नुहोस् एक्टिभ राज युट्युब च्यानल। मिलौँला फेरि अबको भिडियोमा। जय नेपाल।